हामी अङ्कलहरू त हो नि है, नडर है, बाख्रा हेर्ने हो तिमीले? हो केही छैन, सबै सिक्नु नि। रात परेको छ, यो बाख्रा ठिकै छ पार्नु भएको छ, त्यो सानो पाठाहरू छन् नि है, यिनी पनि यत्तिकै बसिरहेछ नि। बस्छ आमा यहीँ, उहाँको लगेर छोप्दाखेरि कराउने झिच्याउने, अनि फेरि आमासँग बसेर चुप लागेर। यो पनि पाल्नु भएको छ? यो जाँदैन, छोड्दै पनि जाँदैन। यो अलिक सङ्गारी छ, ए अँ, जे पनि फालिदिने कोट्याएर फेरि बाख्रा चराउँछ। ए, यसरी बाख्रा चराउँछ? हजुर हजुर, यो जङ्गलमा गइसकेपछि जङ्गलमा जान्छ, अनि बेलुका फेरि लिएर आउँछ, यसरी लिएर आउँछ। हजुर हजुर, ओहो, यो त मान्छे छ भन्नु त्यसो भए। दर्शकहरू, चितवनको कान्दामा रहेको चेपाङ बस्तीमा पुगेर त्यहाँ लक्ष्मी प्रतिष्ठानले सञ्चालनमा ल्याएको कुमार बलराम छात्रावासको बारेमा हामीले सप्तरङ्गी ओझेलका खबर मार्फत जानकारी गराइसकेका छौँ। अति सीमान्तकृत चेपाङ समुदायमा हामी पुग्दै गर्दा देखिएका केही फरक दृश्यहरूका केही भिडियोहरू पनि तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ, र त्यसै क्रममा यो भिडियो पनि तपाईँहरू माझमा सार्वजनिक गरेका छौँ। प्राय भिडियोहरू हाम्रो नियमित शैलीभन्दा फरक रमाइलो साथ निर्माण भएका छन्। ती रमाइला कुराभित्र पनि चेपाङ समुदायका पीडा, समस्या र संस्कार पनि सँगै जोडिएर आएका छन्। यो भिडियो पनि हामीले अन्य भिडियो जस्तै कुनै पनि तयारी बिना तयार गरेका छौँ। यात्राकै सिलसिलामा जे भयो त्यही प्रस्तुत गरेका छौँ। कमजोरीलाई अवश्य पनि मनन गरिदिनुहुनेछ। यो भिडियोमा सीताबहादुर चेपाङसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीले केही हदसम्म भए पनि चेपाङ समुदायका संस्कारलाई झल्काउनेछ। यस्तो सुनसान जग्गामा है, आगो फुकेर बाबुको नाम के हो? हामी अङ्कलहरू त हो नि है, नडर है, बाख्रा हेर्ने हो तिमीले? हो केही छैन, सबै सिक्नु। के भन्ने, के शब्द छ भन्नु त, यहाँ के भन्ने? यिनी यतातिर रहेछ नि, हो जाडो हुन्छ होला नि त है, अहिले आउने बाँकी जस्तो लाग्यो। यतातिर अलिकति तातो त हुन्छ, ल यतातिर राखौ। अहिले आउनुहुन्छ मम्मीहरू? आउनुहुन्छ? खै भाषै बुझिनँ, त्यो नाटकै गराएर यहाँ राखे जस्तो देखिन्छ क्या हेर्दाखेरि। यथार्थ होइन जस्तो हुन्छ, यथार्थ होइन जस्तो क्या, फेरि बाख्रा बाख्राकै लागि बसे जस्तो पनि छ क्या, होइन? बाख्राको लागि होला, अनि अर्को ठुलो जुत्ता पनि छ, चप्पल पनि छ, ठुलो मान्छे छ होला कतै। कुकुर छ बाबु, अर्को भाषा मिलेन कि हाम्रो, सबभन्दा ठुलो कुरो अब जम्बो डराउँछ। ल सुत सुत, ल सुत है, खाना खाएको हो? खाना खाएको हो बाबु? आवाज निकालेको भए, बोलेको भए त ठिकै थियो है। यो बाँदर हो, के हो? अहिले यो पानीमा पर्यो, पानी पर्यो।
के नाम हो तपाईँको? हजुर, मेरो सीता बहादुर। सीता बहादुर चेपाङ? हजुर हजुर, भनौँ सीता बहादुर के हो यो बाँदर? बाँदर हजुर, बाँदर। ए, यो पनि पाल्नु भएको छ? यो जाँदैन, छोडिदिनु जाँदैन। अँ, यो अलिक सङ्घारी छ। ए अँ, जे पनि फालिदिने कोट्याएर फेरि बाख्रा चराउँछ। यसरी बाख्रा चराउँछ? हजुर हजुर, यो जङ्गलमा गइसकेपछि जङ्गलमा जान्छ अनि बेलुका फेरि लिएर आउँछ। यसरी लिएर आउँछ? हजुर हजुर। ओहो, यो त मान्छे छु भयो नि त्यसो भए है। हजुर, यो सुतिरहेको हजुरको बच्चा हो? हजुर, कान्छो। ए, त्यही त नि। यो अनि यो बाख्राहरूलाई किन बाहिर राख्नु भएको त नि? यो हाम्रो यतातिर यो बाहिरतिर पाटातिर यसो मल्ने गर्छ सर अहिले। ए, भने यसले दिसा पिसाब यहीँ होस् भनेर? हजुर हजुर। भाग्दैन है यो? भाग्दैन। हजुरकै बच्चा जस्तो भयो है। कतिवटा छ नि बाख्रा? बाख्रा अहिले यो मसिनोसँग 18 छ सर। मसिनासँग 18? हजुर। ए, सबै सानसानो उत्री उत्री रहेछ, एकै दिन पाए जस्तो छ है। अनि यो एकदम थुनेलो भयो जस्तो होइन? हजुर, थुनेलो भयो। के गर्ने के गर्ने, यो धेरै बेट भयो यो यस्तो। तपाईँहरू के निकाल्नु? असाध्यको सङ्घारी पो छ यो त है। हजुर, राम्रो। त्यो बानी हटाउन सकेन यो बाख्राहरू त हेर्छन्। हजुरको नाम चाहिँ के भन्नुभयो अरे? मेरो सीता बहादुर चेपाङ हो सर। ए हजुर हजुर। घरमा को को हुनुहुन्छ? हजुर, घर चाहिँ मेरो बुढीहरू, सानो एउटा बच्चा लिएर तल एउटाले हेल्प गएको छ, बुढी पनि बिरामी। अहिले त जेठी छोरी आएको थियो त्यताबाट, छोरी गई। त्यो ढुङ्गाजी चाहिँले सालो बोकेर आमालाई चाहिँ छोरीले यसो आमाको सारमा डोर्या नि त परेन, आफै हिँडेर गएको छ। टाउको दुख्छ, के गरेर दुख्ने, ज्यान सबै दुखेर खाने भएर तपाईँ पनि दबाईले हुन्छ कि भनेर गएको छ। अहिले चाहिँ तपाईँ बाउ छोरा? हजुर हजुर। ए, किन चाहिँ घरमा नबसेर त्यस्तोमा बस्नु भएको त नि? घर छैन, टाढो छ, एउटा लाटो छ, यही हो लाटो भन्नाले छोरा? हजुर, लाटो छ। त्यो यताउति हेर्छ, म चाहिँ त्योसँग यिनीहरूलाई सियालले तान्छ अथवा के सियालले बाघ त आउँदैन? बाघ त आउँदैन। यो तपाईँको मेरो त्यो उतापट्टि जङ्गलमा एउटा गोठ छ, पुरै जङ्गल हजुर, त्यहाँ सुत्छ, सबै जङ्गलमा सुत्छ। ओ सीता बाजे। हजुर हजुर। त्यो खोरमा लगेर बाँधेर घरमा सुते हुँदैन? हुन्थ्यो, अब बोक्नै पर्ने त नि सर यसको मल। अहिले पानी नपरे पनि बरु बारीमै छोडिदिनु। तपाईँ घरमा बस्न मिल्छ, घरमा बस्न पाउनुहुन्छ यो जाडोको बेलामा? त्यस्तो छाप्रोमा, छाप्रो पनि होइन, केही पनि होइन, एउटा दाउरा मात्रै राखेर गराउनु, त्यतिकै कुना कुनामा सुत्नु, अझ माटोमै सुत्नु भएको छ, बिछाउने पनि केही छैन होइन? त्यस्तोमा सुत्नु भन्दा त घरमै सुतेर यिनलाई चाहिँ खोरमा राखेदेखि सजिलो हुन्थ्यो नि त। त्यो मल बोक्नलाई एक दिनमा सकिन्छ? यहाँ त हरेक दिन तपाईँले दुःख गर्नु पर्यो होइन? हो, यता उति किला स्याहार्ने त्यो किनभने चकचकी रहेछ। चकचकी, यो चकचक पानी चाहिँ हटाउनु, यो त बाँदर जस्तो भन्छन् मान्छेलाई, चकचकी गरे पारे, त्यो बाँदरै हो होइन? बाँदरै, जनै जङ्गली जङ्गली बाँदर। तर कसरी आयो नि यो तपाईँसँग? यो मैले पनि उताबाट ल्याएको सर, ताल्तीबाट, ताल्तीबाट आएछ। मकै खानलाई यो असारमा मेरो छोरीको ससुरोले अलिअलि दिन्छ त, यो सङ्घारी छ, जुम्रा खोज्छ फेरि, मान्छेको दाम जुम्रा खोज्छ, खोजेर खान्छ, खोजेर खान्छ, खान्छ। यो 9 भयो यसले पनि, असारमा असारमा मकै खान आएछ अनि त्यो हुलले चाहिँ ढुङ्गाले खिचेछ, तर्सेर भागे। यो त कतातिर कतातिर लुकिरहेको रहेछ अनि आएर सम्झिजुको चाहिँ पिरौलामा टाँच्न आएछ क्या, आफै उठेर आमा जस्तो लागेर। अनि त्यहाँबाट मलाई त झन् बाँदर धपा त सर्पले पक्रिहाल्यो भनेर तड्क्याएको थियो अरे, झरेन नि रे। यसो हेरेँ त बाँदरको बच्चा, म समातेर टिपेर ल्याएर पाल्या रहेछ नि। म 8 असारमा जाँदाखेरि
आठ गते असारमा जाँदाखेरि नाइटो झरिया थिएन क्या, रातो यति लामो थियो, नाइटो झरिया थिएन। अनि त्यहाँबाट रगतै शीतल, हजुर हजुर, उहाँ ऊ मेरो सम्झिँदा मैले पुसमा ल्याएको सर, मैले चाहिँ पुसमा ल्याएको, पुस एघार गते ल्याएको, ल पालिदिनुहोस् है, बाँच्यो भने पालिदिनुहोस् मलाई भनेर भने। ठिक छ, यो ल्याउनु भयो कि अरू कुरा के, जस्तै कि यहाँ चाहिँ धेरै पहिला होइन त्यो जङ्गलको च्याउ खाँदाखेरि एकै परिवारको धेरै मर्नुभएको नि रहेछ। यो यो जिरोमा अलिक तल्लो पट्टि पर्छ, त्यहाँ अलिक छोरी जुवाई बस्छन्, अनि कति परिवारको सबै बित्नु भएको हो, एक गुणको चाहिँ छ, हजुर एक गुणको छ, एक गुणको तिनवटा उठ्यो बुढाको चाहिँ बुढीहरू, एउटा बुढो हुँदैमा बिते कान्छे चाहिँ, अनि एउटा आफू ताली जस्तै एघारवटा बच्चा पनि एउटा बाँचेन, त्यो आफू ताली जस्तै थियो क्या, अनि ऊ चाहिँ बुढाहरूसँग बस्दै थियो, अनि च्याउ खाएर खोजेर खाएर त्यहाँ एउटा घरमा बस्ने चाहिँ जम्मै मरे, एउटा यो घरमा बस्ने चाहिँ बाँचे। अनि कस्तो बाँदर जस्तो रहेछ ल राइट ओहो नाम के हो यो बाँदरको, कान्छी छोरी, कान्छी छोरी, कान्छी छोरी, हजुर तपाईँको कान्छी छोरी, कान्छी छोरी भन्छु, बुझ्छ आऊ भन्दा आउँछ, ल आइज आइज टोक्यो आइज, यो सङ्गारी छ, यो मान्छे मान्छे कि उता हो नि होइन, पुर्खा त हो नि होइन, मान्छे जस्तै त हो, मान्छे जस्तै हो, कहाँ खानु सर यसलाई, यता ल्याएर त्यो बाघ साग आयो भने त काटिहाल्नुहुन्छ, रर आयो रर लागेर पालिया, बाघहरू आयो भने चाहिँ तपाईँहरूले बाघलाई त मारिहाल्नुहुन्छ, ए बाघ त अझसम्म यो आँखाले त मैले देखेको पनि छैन सर, यो ठाउँमा यो माथि माथि चाहिँ यो माथि माथि चाहिँ ऊ बाख्रा खायो त भन्छ, अब यो बाख्रा छ नि बाख्रा पाल्नु भएको छ यसरी, यो अब यो एउटा त तपाईँले यहाँ पालिसकेपछि यो मलको लागि यहीँ राख्नुभयो, अब तपाईँको दुःख त उतै राख्दाखेरि अलिकति एक दिनै बोकेर यो मल छर्दा पुग्थ्यो, तर तपाईँलाई त्यो भन्दा यहीँ दिशा दिशा हुन्छ यहीँ हुन्छ भन्ने तरिकाले, अरू के गर्नुहुन्छ यो बाख्रा पालेर यो बेच्ने आमदानी गर्ने गर्नुहुन्छ कि यतिकै घर घर यसकै लागि मात्रै हो कि कस्तो छ व्यावसायिक रूपमा पाल्नु भएको छ, भइहाल्यो भने बेचेर छ दिन त्यही त हो नि सर, हजुर नुन तेल खाने त्यही त्यो वर्षमा कति बेच्नुहुन्छ, भर्खर बाख्रा बढेको पनि एक वर्ष मात्रै भएको छ, हजुर तपाईँले मात्रै हो कि अरूले पनि पाल्नुहुन्छ, होइन अरूको त छ नि पचास, अरूले पनि यस्तै बारीमा यस्तै हो, जुनसुकै ठाउँमा हेर्दा हाम्रो त यस्तै हो सर, यो पानी नपर्नु जान्छ, ए पानी पऱ्यो भने फेरि पानी पऱ्यो भने अहिले पऱ्यो भने तपाईँको मानौ न योभन्दा अलिक अगाडि पुस माघमा पानी त पर्दैन तर जाडो त जति नै हुन्छ त्यति बेला पनि यही होइन सर, उतापट्टि डाँडा उतापट्टि गोठ राखेको छ, बल्ला तिन दिन भएको छ सर यो ल्याएको, तिन दिन भएको छ, तर तपाईँ पनि त त्यहाँ अब ओढ्ने पनि त केही रहन्छ त्यस्तै हो, तपाईँ पनि सुत्ने, म त्यतिकै सुत्छु सर, जाडो हुँदैन, कान्ला कुनामा परेको छ बतासे अलिक भेट्दैन, पानी पऱ्यो भने जाने हो, त्यो बतासले नभेटेको भन्दा तपाईँलाई बानी पऱ्यो, बानी परेको मेरो पालामा मात्रै, अहिलेको हाम्रो पाला मात्रै होइन बुढो पाला पालादेखि त्यतिकै, तपाईँले जे देख्नुभयो बाबुबाजेले गरेको जे देख्नुभयो तपाईँले होइन त्यही चाहिँ हजुरहरूले पनि गर्दै हुनुहुन्छ होइन, त्यसै गरी मान्छ यो कान्छीलाई हेर्न तलै एकदम हामीलाई त नयाँ पनि लाग्यो कि हजुरहरूलाई त सधैँ गरिरहनुहुन्छ होइन केही पनि होइन होइन तर हामीलाई झ्याप्प देख्दाखेरि रात परेको छ यो बाख्रा ठिकै छ बाँध्नु भएको छ त्यो सानो पाठाहरू छन् नि है यिनी पनि यत्तिकै बसिरहेछन् बस्छ आमा है उहाँको लगेर छोप्दाखेरि कराउने झिच्याउने अनि फेरि आमासँग बसेर चुप लागेर अनि बाबु चाहिँ त्यहाँ बसिरहेछन् होइन बाबुले चाहिँ पढ्छन् कि पढ्दैन त्यो भर्खर अब भर्न हाल्ने सर भर्खर पाँच वर्ष पुगेछ यो फागुनले हजुर अब भर्न हाल्ने कति वर्षको हुनु नि हजुर म त भएँ नि सर
55 वर्ष भयो नाइट त नाइट त म भन्दा 2 वर्ष कान्छो छ नाइट त ए हजुर तपाईले घटाउनु भने त घटाएको के आफै त्यस्तो बनेर आएन यस्तो हुन्छ भन्न थाहै नभएको हजुरआमा त्यतिको मुख फेट्ने भनिसकेपछि लेखिसकेपछि भयो लेख्यो लेख्यो ए हो झुक्किनो झुक्किनो अब भनिसकेपछि त कान्छो हुनु उमेर भन्द नागरिक त कान्छो नागरिक नागरिक त तपाईको भाइ भाइ भयो हजुर भाइ भयो भाइ भयो है ल ठिकै छ बच्चालाई यो पढाउने कहाँ यही माथिर पढाउनुहुन्छ अब हजुर पढा हुनुहुन्छ नजिस्क यसलाई भन्ने हो छ इनोले दुई पैसा क्यारे दुई कुरा सिके भने त सबै फाइदा हजुरहरुकै लागि हो हैन ल पढाउनु होला बाबुलाई है हामीले उनीहरुको लेन्स में जिरा सोल्टी छ हट क्या हैन ऐनामा छ हैन म जस्तै बाँदर पनि त्यहाँ रहेछ भन्दा क्यारेले ठ्याक्क गएर ऐनामा चाहिँ ठ्याक्क मुख जोडेर अनुहार जोडेर बस्छ बस्छ है पानी पानी हेर पानी हेराउनु पानीमा पनि मुख जोड्न जान्छ भित्र पनि पानीमा पनि बाँदर देख्नु होला आफ्नै अनुहार छक्यो क्या त्यसले ल हुन्छ होइन हामी माथिसम्म आएको है हजुरलाई भेट्यो रमाइलो कुरा पनि भयो ल ठिकै छ सकेसम्म उ त खोरमै राखेर त्यो जम्मा भएको यो जसको यसको मल छ नि पछि लिएर बारीमा छर्दा हुन्छ कि त्यो पनि हुन्छ सबै हरेक दिन तपाईँ बाहिर बसेर गर्नुभन्दा त हरेक गाई गोरु माथि चढेर हिँड्छ है हजुर अनि जङ्गलमा पुनर् छ जङ्गलमा पुगिसकेपछि रुखको टुप्पा टुप्पामै जान्छ यहाँ जान्छ बाख्रा लिएर भनेर साध्यै छैन क्या बाख्राभन्दा अगाडि अगाडि सानो सानो यत्रो यत्रो डालाहरू आफूले चाहिँ नुङ्ग्याउन सक्दैन नुङ्ग्याएर खुवाउँछ बाख्रालाई अनि अनि बाख्रा यसरी डोडाएर लिएर आउँछ अनि फेरि बाख्रा अब मान्छेले केही यादै गरेन भने उही कराउँछ 4 बजिसकेपछि हजुर हजुर अनि उ भन्नु अनि त्यहाँबाट कान्छी भन्नु हु न कान्छी छुरी भन्नु हु गर्छ राति एउटा सल दिनुपर्छ सर यो बच्चा मान्छेकै बच्चा जस्तो ठ्याक्क सल ओढेर त्यो सलको टुप्पा चाहिँ चुसेर सुत्दो रहेछ है यिनलाई त पानी परिसक्छ नि हजुर बिहार त्यही हो बच्चा पनि ल हुन्छ अलिकति जानु पनि छ हामी लाग्छौँ है ल सीतबहादुर चेपाङ मात्र होइन सिङ्गो चेपाङ समुदाय नै निकै मिलनसार र सोझा पनि लाग्यो दर्शकहरू यस्तै रमाइलोभित्र चेपाङ समुदायको पीडा लुकेको अर्को भिडियो पनि तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ जुन कानबहादुर चेपाङसँग गरेका छौँ निकै रमाइलो पनि छ अवश्य पनि सुन्नुहोला हेर्नुहोला घरमा कोही छैन अहिले एक्लै हो एक्लै छ बुढी छ एउटा एउटा बुढी बुढी त एउटै त होला नि एउटै हो त्यही त नि एउटा कुरा चाहिँ यहाँ पारिपट्टि आउँदै आउँदै गर्दाखेरि हामीले त्यो जङ्गल फाडेको देखेको पुरै जङ्गल चाहिँ फाडेको त्यो चाहिँ फाडेर त्यहाँ चाहिँ मकै छर्ने हो अरे त्यस्तो जङ्गलमा मकै छर्ने आगो लगाउँछ छर्छ डढाइलाई हुन्छ राम्रो हुन्छ राम्रो हुन्छ मल हाले जस्तो हुन्छ घोगा हुन्छ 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 हाम्रो चलन त्यही हो